अबको पालो खास खास खबर। दाङको तुलसीपुरमा खोलाले अटो रिक्सा बगाउँदा बेपत्ता भएका दुईजना मध्ये एक महिलाको शव फेला परेको छ। तुलसीपुर चार खाद्रे निवासी 55 वर्षीय सीता आली, तुलसीपुर 15 ग्वार खुलामा मृत भेटिएकी हुन्। तुलसीपुर बजारबाट खाद्रेतर्फ जाँदै गरेको रा 1H4055 नम्बरको अटो रिक्सालाई बेचनी खोलाले बगाएको थियो। मकवानपुरको सिसनेरीमा सुमो पल्टिँदा 10 जना घाइते भएका छन्। हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीको कुलेखानी सिसनेरी काठमाडौँ सडक खण्ड अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 3 सिसनेरीमा अनियन्त्रित भई सुमो पल्टिएको हो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको मधेस प्रदेश 03001J0362 नम्बरको सुमो आफै अनियन्त्रित भई सडकको नाला साइडमा पल्टिएको प्रहरीको भनाइ छ। मकवानपुरको महादेव टारमा माथिबाट खसेको पहिरोले सडक धसिएपछि कान्ति लोकपथ अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय ठिङ्गनका प्रहरी निरीक्षक खगेन्द्र कुमार दाहालले पहिरोले बाटो अवरुद्ध भएको बताए। सडकको करिब 70 मिटर जति ट्र्याक नै बगाएकाले सडक सञ्चालनमा ल्याउन केही समय लाग्ने प्रहरीले जनाएको छ। यस वर्षको मिस नेपालको उपाधि घोषणा आज बेलुका आयोजना हुँदैछ। गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा हुने प्रतियोगिताको उपाधिका लागि 26 जना प्रतिस्पर्धी सुन्दरी हुँदैछन्। द हिडन ट्रेजरको आयोजनामा यो कार्यक्रम हुँदै आएको छ। प्रतियोगिताको सबै तयारी पुरा भएको र कार्यक्रमलाई भव्य तुलाइने द हिडन ट्रेजरीले जनाएको छ। समारोहमा मिस इन्टरनेसनलका कार्यकारी निर्देशकदेखि मिस माल्टाको टोलीसहित अन्तर्राष्ट्रिय पाहुना पनि सहभागी हुनेछन्।